हेलो साथीहरू, इट्स मी सुमन र तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र मैले तपाईँहरूलाई आज डिप्लोमा इन सिभिल इन्जिनियर थर्ड सेमिस्टरको आज न्युमेरिकल क्वेसनहरू लिएर आएको छु। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँहरू इक्जामको लागि। र यो न्युमेरिकलहरू तपाईँहरूलाई कसरी गर्ने भनेर म तपाईँहरूलाई सजिलो तरिकाले सिकाउँछु र तपाईँहरूले सजिलैसँगले इक्जाममा 8 मार्क्स 6 मार्क्स गेन गर्न सक्नुहुनेछ। र तपाईँहरू मेरो च्यानलमा जोडिराख्नु होला। ल ढिलो नगरिकन हामी हिसाबतिर लागौँ त। हिसाब हाम्रो के छ हेरौँ। मेन सिभिल इन्जिनियरिङ थर्ड सेमिस्टरको हाइड्रोलिकको युनिट 1 को हिसाब रहेछ। युनिट 1 बाट चाहिँ प्रायः सधैँ हिसाबहरू आउँछ र सर्ट नोटहरू पनि केही आउने गर्छ। र क्वेसन रहेछ द स्पेस बिट्विन टु स्क्वायर फ्ल्याट प्यारलल प्लेट्स इज फिल विथ ओइल, इच साइड अफ द प्लेट इज 700 mm, द थिकनेस अफ द ओइल फिल्म इज 15 mm, द अप्पर प्लेट विच मुभ्स एट 3 meter per second requires a force of 120 न्युटन टु मेन्टेन द स्पिड। डिटरमाइन के डिटरमाइन गरिन्छ। एक नम्बरमा द डाइनामिक भेस्कोसिटी अफ द वेल, अर्को द काइनेमेटिक भेस्कोसिटी अफ वेल इफ द स्पेसिफिक ग्राभिटी अफ वेल इज 0.95। र यहाँ हेर्नु, तपाईँहरूलाई फर्मुला जान्नु पऱ्यो। के जान्नु पऱ्यो भने डाइनामिक भेस्कोसिटीको अर्को काइनेमेटिक भेस्कोसिटीको फर्मुला निकाल्नु, यी फर्मुला जान्नु पऱ्यो। त्यति जानिसकेपछि तपाईँको हिसाब आदि सल्भ हुन्छ। पहिले गिभन के छ गिभन लेख्ने अनि फर्मुला याद रहने। मैले यसको फर्मुलाहरू अलरेडी अगाडिको भिडियोमा बनाएर हालिसकेको छु। त्यो भिडियोमा गएर तपाईँ चेक गर्न सक्नुहुन्छ। सबैको फर्मुलाहरू त्यहीँ छ। ल हिसाब अब गिभन लेख्यो त हाम्रो गिभन के छ हामी सोलुसन गर्छ है। अब सोलुसन गिभन के छ हाम्रो। अब यहाँ के भने 720 mm, यसलाई तपाईँले कतिले 1000ले डिभाइड गर्नु होला। हो कति आउँछ 0.72 m मिटरमा आउँछ। मिटरमा लानुको लागि हो। र सबै गिभनहरू के छ अरू पनि लेखौँ हामी। अब प्रत्येक साइड यो छ भने स्क्वायर प्लेटको एरिया भनेको के हुन्छ त इक्वल टु यो जे छ त्यहीलाई स्क्वायर गरिदिनु तपाईँहरूले। भनेपछि 0.72 इन्टु 0.72 गर्दाखेरि कति आउँछ भनेपछि 0.5184 मिटर स्क्वायर आयो हो। मिटर गरेको मिटर स्क्वायर भयो, दुईचोटि गरेकोले एरिया पनि निकाल्छ। अब थिकनेस ओइलको थिकनेस दिएको छ यहाँ हेर्न सक्नुहुन्छ चाहिँ। अनि यसै द थिकनेस अफ द ओइल फिल्म, थिकनेस दिएको छ दोस्रो भने थिकनेस अफ ओइल मात्रै लेखिदिनु होला। ल ओइल भनेको टी अथवा डिवाई मले जनायो कति 15 mm, यसलाई पनि 1000 ले डिभाइड गर्नु होला। कति आउँछ 15 इन्टु 10 टु दी पावर -3 m मिटर हो। यो लेख्न सक्नुहुन्छ तपाईँले। यसलाई भेलुमा पनि लेख्न सक्नुहुन्छ। भेलुमा लेखेको कति हुन्छ 0.015। पोइन्ट पछि 3टा भेलु आयो मिटर, यसरी लेख्न सक्नुहुन्छ। र अर्को के दिएको छ भेलोसिटी अफ द अप्पर प्लेट, यहाँ दिएको छ है हेर्नु त। अप्पर प्लेट विच हामीले भेलोसिटीलाई चाहिँ अब हामी युले जनाइदिन्छौँ है त। भनेपछि के आयो 3 मिटर पर सेकेन्ड। यो भेलोसिटी दिइसक्यो। यो भेलोसिटी लेखिसकेपछि अब हामीले चेन्ज इन भेलोसिटी पनि लेखिहाल्ने है। भनेको के हो डियु। मैले यहाँ भेलोसिटी अरू कुनै भेलोसिटी देखेको छ त छैन। भनेपछि के 0 भएको छ। भनेपछि कति हुन्छ यही माइनस 0 गरेपछि कति आउँछ यो चेन्ज इन भेलोसिटी पनि 3 मिटर पर सेकेन्ड आउँछ। अर्को हाम्रो यहाँ के दिएको छ फोर्स दिएको छ। फोर्स रिक्वायर्ड टु फोर्स अफ 120 न्युटन टु मेन्टेन द स्पिड। त्यो स्पिड जुन स्पिड छ यसको 3 मिटर पर सेकेन्ड स्क्वायरमा कुदिरहेको छ भने त्यसको स्पिड मेन्टेन गर्नको लागि 120 न्युटनको फोर्स चाहिँ लगाउनु पर्ने हुन्छ हो। फोर्स एफ इज इक्वल टु कति आएको छ हाम्रो यहाँ दिएको छ 120 न्युटनको फोर्स दिएको रहेछ हो। अनि दिएको डिटरमाइन द हो। अब द काइनेमेटिक भेस्कोसिटी अफ द ओइल इफ द स्पेसिफिक ग्राभिटी, स्पेसिफिक ग्राभिटी दिएको छ एसपी स्पेसिफिक ग्राभिटीले के डिनोट गर्छौँ हामीले स्पेसिफिक ग्राभिटी अफ सोइल। ओइल दिएको छ। ओइल भनेपछि कति आएको छ 0.95 स्पेसिफिक ग्राभिटी दिएको छ। अब एक नम्बरमा के सोध्दैछ त एक नम्बरमा हामीले निकाल भनेको छ डाइनामिक डिवाइएनएएमआइसी डाइनामिक भेस्कोसिटी। डाइनामिक भेस्कोसिटी भनेको के हो त हाम्रो डाइनामिक भेस्कोसिटी भनेको हाम्रो म्यू हो नि। म्यू निकाल्नु पर्ने
म्यु निकाल्ने फर्मुला अघि भर्खर अर्को हिसाबमा हामीले अस्ति भर्खर गरेको थियौँ त्यो अनुसार निकाल्छौँ। हामीलाई के थाहा छ त वी नो द्याट हामीलाई सेयर स्टेट टाउ इजिकल टु के छ हामीलाई थाहा छ। हामीलाई टाउ इजिकल टु फोर्स बाई एरिया हो। हाम्रो एरिया पनि छ फोर्स पनि छ भनेपछि अब एफ इजिकल टु के हुन्छ हाम्रो यहीँबाट एफ गरौँ यो दुइटा कुरा हुन्छ टाउ इन्टु ए। टाउ भनेको हाम्रो के छ त म्यु इन्टु डियु बाई यो टाउको ठाउँमा है डिवाई इन्टु ए हो। अब हामीलाई निकाल्नु पर्ने यो हो भनेपछि यो दुइटा एफ इन्टु डिवाई गुणन हुने भयो र यो म्यु एक्लै हुने भयो भनेपछि यो र यो गुणनमा छ भनेपछि त्यहाँ मतलब के हुन्छ भागमा हुने भयो भनेपछि डियु इन्टु ए हो। अर्को पेजमा गरौँ अब हामी भनेपछि अब म्युको भेल्यु हाम्रोमा केमा डिपेन्ड गर्नु भयो त हाम्रो फोर्स भनेको 120 छ इन्टु के आएको छ यहाँ चाहिँ डिवाई भनेको हाम्रो यहाँ लेखेको छ डिवाई भनेको 0.015 डिभाइड बाई अब अर्को के छ डियु इन्टु ए। डियु भनेको हाम्रो कति आयो 3 इन्टु ए भनेको कति आएको थियो हाम्रो 0 पोइन्ट कति आएको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले कति आएको छ हेर्नु त यहाँनिर हेर्न सक्नुहुन्छ हामीले तपाईँहरूले 0.5184 कति रहेछ त 0.5184 अब डाइनामिक बेसिस अब हामी क्यालकुलेटर हान्दैछौँ है त 1.157 हो के हो यो फोर्स माथिको न्युटन अनि यो तलतिर मिटर पर सेकेन्ड यो भनेपछि मिटरमै थियो भनेपछि हाम्रो यसको भेल्यु अब न्युटन पर मिटर स्क्वायर आयो। अब हामी के निकाल्छौँ काइनेमेटिक भेस्कोसिटी निकाल्छौँ है त थाहा भएको भेल्यु हाल्छ है त हामीलाई थाहा भएको भेल्यु के इज इक्वल टु वेट डेन्सिटी अफ ओइल इज इक्वल टु युनिट वेट अफ ओइल इन्टु स्पेसिफिक ग्राभिटी जी अथवा के लेख्न सकिन्छ हामीले सोलिडको युनिट वेट इन्टु युनिट वेट अफ वाटर इन्टु वाटर डब्लु है यो डब्लु भनेको वाटर पानी इन्टु स्पेसिफिक ग्राभिटी यो निकाल्न सकिन्छ। युनिट वेट अफ ओइल भनेको कति दिएको छ 0.95 हामीले अगाडि दिएको छ हेरिसक्नुहुन्छ। अब न्युटनमा छ नि त यो भनेपछि हामीले के राख्ने त अगाडिको हिसाब न्युटनमा गरिरहेको छ यसको 1000 पानीको युनिट वेट 1000 इन्टु स्पेसिफिक ग्राभिटी अफ कति स्पेसिफिक ग्राभिटी भनेको 9.81 यो स्ट्यान्डर्ड हो। अब क्यालकुलेट गरौँ कति आउँछ हाम्रो भेल्यु 9319.5 कति के हुन्छ हाम्रो भेल्यु न्युटन पर मिटर स्क्वायर आयो हो। अब हामीले के गर्नु छ त भनेपछि हामीलाई त म्युकै भेल्यु निकाल्नु पर्ने हो। अब म्युकै भनेको चाहिँ मास डेन्सिटी अफ ओइल पनि थाहा छ नि हामीलाई। अब निकाल्ने मास डेन्सिटी अफ ओइलबाट जाने हो मास डेन्सिटी अफ ओइल म्यु भनेको के हुन्छ डब्लु इन्टु जी अथवा कसरी आयो भने हाम्रो डब्लु इज इक्वल टु के हुन्थ्यो मास इन्टु ग्राभिटी हो मास इन्टु एमजी डब्लु इजिकल एमजी लेखिन्थ्यो एमजीको ठाउँमा अहिले अगाडिको हिसाबमा फर्मुलामा चाहिँ रोजी लेखेको डब्लु इजिकल रोजी। अब रोको भेल्यु निकाल्नु पर्ने हामीले रोको भेल्यु यहाँ के छ डब्लु बाई जी डब्लु र अगाडि जुन लेखेको छ वेट डेन्सिटी भनेको डब्लु यो निकालेको छ आएको छ कति हुन्छ 3.195 अपन जीको भेल्यु 9.81 भनेपछि अब कति आउँछ हाम्रो क्यालकुलेटर हालेर हेरौँ 950 हो रोको भेल्यु 950 आयो। हामीले यो अगाडि नै यो निकाल्नु कारण योसँग रिलेटेड छ। अब हामीलाई थाहा छ नाउ अब हामीलाई के हुन्छ काइनेमेटिक भेस्कोसिटी इज इक्वल टु के हुन्छ डाइनामिक भेस्कोसिटी अपन भेस्कोसिटी म्यु अपन के हुन्छ स्पेसिफिक ग्राभिटी डेन्सिटी रो अपन डेन्सिटी त्यही भएर हामीले डेन्सिटी निकालेको है हामीले डेन्सिटी भनेपछि रो भनेपछि यसको भेल्यु अघि हाम्रो माथि कति आएको छ 1.157 अपन 950 कति आउँछ म्युको भेल्यु
क्यालकुलेटर हानेर हेरौँ है त हामीले 0.00117 आएको छ त्यही भएर हामीले यसलाई 2 लाई 7 ले गरेर 2 नै बनाइदिउँ हो यति आयो के भन्छ त हाम्रो अगाडिको चाहिँ यो भेल्यु हाम्रो रोको भेल्यु भनेको चाहिँ हाम्रो केमा आएको थियो भनेपछि यसको भेल्यु हाम्रो केमा आउने भयो मिटर पर सेकेन्डमा आउने भयो मिटर पर सेकेन्ड यति गरेपछि तपाईँहरूको 8 मार्क सजिलै प्राप्त गर्नुहुन्छ र तपाईँहरूले यसलाई कन्फ्युजन नभइकन राम्रोसँगले ध्यान दिएर हेरेर गर्नुहोला सबै हामीले यहाँ किनकि हामीले भेट्छौँ युनिट वेट अफ ओइल निकाल्नु ओइलको त्यो दिएको भर्खरै किताबमा दिएको थियो त्यो हाम्रो युनिट अफ ओइल दिएको थियो त्यसको भएर त्यसको हामीले डब्लु निकाल्यो डब्लु निकाल्ने भनेकै डब्लु इजिकल नै हाम्रो फर्मुला थियो नि त डब्लु इजिकल टु हामीले रो इन्टु जी गरेपछि आउँछ भनेपछि होइन त डब्लु इजिकल टु एम इन्टु जी थियो मास इन्टु ग्राभिटी थियो यसमा के लेख्न सक्छ अर्को हामीले रो इन्टु जी पनि लेखिन्छ अब रोको भेल्यु चाहिएको हामीलाई रोको भेल्यु रोलाई एक्लै बनाइदिने डब्लु बाई जी आउँछ त्यसपछि रो युनिट वेट आएपछि युनिट वेट आएपछि हाम्रो फर्मुला काइमेटिक भेलोसिटी भनेको डाइनामिक भेलोसिटी डेन्सिटी हो डेन्सिटी भनेको डेन्सिटी डब्लु डेन्सिटी भनेको रो अनि हामीले म्युको भेल्यु निकाले भेल्यु राखेर यति गरेपछि तपाईँहरूले 8 मार्क्स सजिलै प्राप्त गर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच फर वाचिङ माई युट्युब च्यानल